तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
आज हामी परमेश्वरको वचनबाट हेर्न गइरहेका छौँ। तपाईहरु मसँग एफएसीको पुस्तकमा पल्टाउन सक्नुहुन्छ। एफएसी 4 अध्यायको 22 पद। एफएसी 4 को 22 मा त्यहाँ यसरी लेखिएको छ, तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ। आज हामी कसरी पुरानो मान्छेलाई फाल्ने भन्ने कुरालाई हेर्न गइरहेका छौँ। पुरानो मान्छेलाई फालिदेऊ। यो पुरानो मान्छे भनेको चाहिँ कस्तो हो भन्दाखेरि ख्रीष्ट पाउनु भन्दा अगाडि हाम्रो जीवन जस्तो थियो, जुन स्वभावहरू हामीमा थियो, पापपूर्ण स्वभावहरू, त्यसलाई भन्न खोजिएको हो। आउनुहोस् हामी यस वचनलाई परमेश्वरको हातमा राखौँ सुरुमा, त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्नेछु। हे हाम्रा स्वर्गमा बस्नुहुने जिउँदो अनि जीवित त्रिएक दयालु परमेश्वर बुवा, म तपाईँ प्रभुलाई धन्यवाद भन्न चाहन्छु। अनि तपाईँ परमेश्वरले हामीलाई दिनुभएको तपाईँ परमेश्वरको वचनको निम्ति पनि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अनि तपाईँ प्रभुले हामीलाई हाम्रो जीवनहरू कसरी जिउनु पर्छ भनेर सिकाउनु भएको छ। अनि आज हामी त्यही कुरा हेर्न गइरहेका छौँ। हाम्रो पुरानो मान्छेलाई फाल्ने सन्दर्भमा जे कुराहरू हामी सिक्नेछौँ, हामी सबैजनालाई यो कुरा बुझ्नलाई, हामी सबैजनालाई यो कुरा अनुसार जिउनलाई सहायता गर्नुभएको होस्। आजको यस वचनको भाग तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु। हामीलाई प्यार गर्नुहुने, मुक्ति दिनुहुने येशू प्रभु ख्रीष्टको नाममा, आमेन। पुरानो मान्छे अर्थात् भनौँ हाम्रो पापपूर्ण स्वभावहरू भएको मान्छे, फोहोरी मान्छे पनि भन्न सक्छौँ। परिचयमा भन्नुपर्दा काठमाडौँ उपत्यकामा बेला बेलामा एउटा समस्या निकै सतहमा आउने गर्छ। त्यो समस्या अहिले पनि छ। अनि त्यो समस्या चाहिँ के समस्या हो भन्दाखेरि फोहोर मैलाको उचित व्यवस्थापन नगरिने समस्या हो। फोहोर मैलालाई उचित व्यवस्थापन गरिएन भने त्यो दुर्गन्धित हुन्छ। त्यति मात्रै होइन, त्यसले विभिन्न प्रकारको समस्याहरू निम्त्याउने गर्दछ। जस्तै विभिन्न प्रकारको रोगहरू ल्याइदिँदछ, कुनै ठाउँलाई नराम्रो बनाइदिँदछ, कुरूप बनाइदिँदछ। अनि त्यहाँ फोहोरको डङ्गुरले चाहिँ अनावश्यक ठाउँ ओगर्दछ। त्यसैले हामीले कुनै कुरालाई फोहोर भनी फालिसकेको कुरालाई उचित व्यवस्थापन गर्न सकेन भने त्यसले ठुलो हानि निम्त्याउँदछ। हाम्रो आत्मिक जीवनमा पनि त्यस्तै कुरा लागू हुँदछ। जब हामीले ख्रीष्टलाई प्राप्त गर्दछौँ, ख्रीष्टलाई स्वीकार गर्दछौँ, तब हामीले एउटा कुराको अठोट गरेका हुन्छौँ अथवा गरेको हुनुपर्दछ। अब म मेरा पापहरूलाई त्याग्दछु र परमेश्वरले आफ्नो वचन अनुसार देखाउनु भएको धार्मिकताको मार्गमा हिँड्दछु। यदि हामी पापबाट ख्रीष्टतर्फ फर्किसकेपछि पनि फेरि त्यही बाटोलाई रोज्नेतर्फ लाग्दछौँ भने के हुन्छ होला त? हामीले हेरेको पदमा जस्तै फालिसकेको फोहोरले केही फाइदा त गर्दैन नै, बरु त्यसले उल्टै हानि निम्त्याउँदछ। आज चाहिँ हामी हाम्रो पुरानो मान्छेको चरित्रलाई अध्ययन गर्नेछौँ अनि पुरानो मान्छेको स्वभावले निम्त्याउने परिणाम र त्यसको असफलताबारे चर्चा गर्नेछौँ। पहिलो कुरो, पुरानो मान्छेको स्वरूप कस्तो हुन्छ त?
हामी एफएससी 2 को 3 मा एकचोटि हेरौं। एफएससी 2 को 3 मा त्यहाँ यसरी भनेको छ, तिनीहरूकै बीचमा हामी सबैले शरीर र मनका लालसाहरू पूरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौं र स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौं। यो पदबाट हामी के जान्न सक्छौं भन्दाखेरि त्यो पुरानो मान्छेको स्वरूप चाहिँ शरीर र मनका लालसाहरू पूरा गर्ने खालको अनि शरीरका कुइच्छाहरूमा जीवन बिताउने खालको, अनि अर्को कुरा चाहिँ क्रोधका सन्तान, त्यस्तो स्वरूपको मान्छे चाहिँ पुरानो मान्छे हुँदो रहेछ। संसारमा हराइरहँदा हाम्रो उद्देश्य कस्तो थियो त? हामी आफैलाई कसरी खुसी पार्ने भनेर हामी लाग्दथ्यौं। आफ्नो शरीर र मनको पापमय इच्छा र योजनालाई कसरी पूरा गर्ने भन्ने प्रकारको हाम्रो उद्देश्य थियो। यही कुरालाई हाम्रो चाबी पदले पनि के भनेको छ त भन्दाखेरि धोकापूर्ण लालसा भनेर भनेको छ। अनि यस्तो प्रकारको लालसाले जहिले पनि मानिसलाई खराबीतर्फ, पापतर्फ अनि भ्रष्टतातर्फ लैजाँदछ। हामी देख्न सक्छौं शरीर र मनको लालसा पूरा गर्ने प्रकारको पुरानो मान्छेको स्वरूप हुँदछ, पहिलो कुरो। दोस्रो कुरो कस्तो खालको हुँदछ त भन्दाखेरि खराबी नै खराबीले भरिएको हुँदछ। एकचोटि कलसीको पुस्तकमा पनि जाउँ। कलसी 3 अध्यायमा हामी केही पदहरू हेर्नेछौँ। कलसी 3 को 5 देखि 8 हेरौँ न। कलसी 3 अध्यायको 5 देखि 8 पदमा त्यहाँ यसरी भनेको छ, म पढ्नेछु। यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार। व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जो चाहिँ मूर्ति पूजा हो। यी कुराहरूकै कारणले गर्दा आज्ञा नमान्ने सन्तानहरूमाथि परमेश्वरको क्रोध आइपर्छ। यी कुराहरूमा जीवन बिताउँदा तिमीहरू पनि एक समय तिनीहरूकै बीचमा हिँड्थ्यौ। तर अब तिमीहरूले पनि यी सबै कुराहरूलाई फालिदेऊ। रिस, क्रोध, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। हामी अहिले हेरेको जति पदहरू छ, यी पदबाट के पाउन सक्छौं भन्दाखेरि पुरानो मान्छेको स्वरूप चाहिँ खराबी नै खराबीले भरिएको हुँदो रहेछ। बाइबल अनुसार हामी जान्दछौं जो यस संसारमा ख्रीष्ट विहीन छन्, जसले यस संसारलाई नै प्रेम गर्दछन्, उनीहरू चाहिँ यही संसारको शासक अर्थात् शैतानको अधीनमा रहन्छ। शैतानले कहिल्यै पनि असल कुरा गर्न सक्दैन। शरीरले त्यस्ता कुराहरूको चाहना गर्दछ जुन कुराहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। हामीले भर्खरै हेरेको कुरो कलसी 3 अध्यायको 5 देखि 8 पदको जति कुराहरू छन्, त्यहाँ ती सबै कुराहरू नराम्रा कुराहरू नै छन्। व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभ, हैन? त्यस्तै गरिकन चाहिँ
हामी 8 पदमा हेर्छौँ भने चाहिँ रिस, क्रोध, द्वेष, निन्दा, फोहोर बोली, हामी यस्तै खालको सूची अन्त पनि पाउन सक्छौँ बाइबलमा। त्यसमध्येको एउटा खण्ड चाहिँ गलाती 5 अध्याय पनि हो। एकचोटि गलाती 5 अध्यायमा पनि हामी जाउँ। गलाती 5 अध्यायको 19 देखि 21 मा एकचोटि हेरौँ न के भनेको छ। गलाती 5 को 19 देखि 21 मा त्यहाँ यसरी लेखिएको छ, म पढ्नेछु। अब शरीरका कामहरू प्रकट भएका छन्, ती यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू, जुन कुराहरूका विषयमा म तिमीहरूलाई पहिल्यै भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु, यस्ता काम गर्नेहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। हामी देख्न सक्छौं यो जति पनि कुराहरू छन्, पावलले के भनेका छन् त भन्दाखेरि शरीरका कामहरू, शरीरलाई मनपर्ने कुराहरू चाहिँ यी हुन्। अनि कस्ता कुराहरू रहेछन् त भन्दाखेरि यी सबै कुराहरू खराबीका कुराहरू रहेछन्, कुनै असल कुराहरू छैन रहेछ। त्यसैले हामी पाउन सक्छौं पुरानो मान्छेको स्वरूप खराबी नै खराबीले भरिएको हुँदछ। अर्को तेस्रो कुरो चाहिँ पुरानो मान्छेको स्वरूप आफैलाई हानि पुर्याउने प्रकारको हुँदछ। हामीले माथि हेरेका सूचीमा भएका जति पनि कुराहरू छन्, तीमध्ये कुनैले पनि तपाईलाई शारीरिक र मानसिक अवस्थामा फाइदा पुर्याउँदैन। जस्तै यी कुराहरूलाई विचार गरौँ त, परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, शत्रुता, झगडा, डाहा, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन आदि। यो सूची धेरै लामो जान सक्छ। अब यी कुराहरूले हामीलाई के फाइदा गर्छ त? शरीरलाई मनपर्छ हैन, शरीरलाई केही हदसम्म आनन्द पनि देला, तर हामीले याद गर्नुपर्छ यी फाइदाजनक कुराहरू होइनन्। तपाई रक्सी खाएर मात्नुहुन्छ भने त्यसले तपाईलाई क्षणिक आनन्द त दिन सक्ला, तर त्यसको परिणाम कहिले पनि राम्रो हुँदैन। तपाई मानसिक रूपमा तपाई कमजोर बन्नुहुनेछ, तपाई शारीरिक रूपमा बिस्तारै कमजोर बन्दै जानुहुनेछ, तपाईले अरूलाई हानि निम्त्याउनु हुँदछ। भनिसकेपछि शरीरका कामहरूले कुनै पनि कुराहरूमा चाहिँ फाइदा पुर्याउँदैन रहेछ, त्यसले हानि नै पुर्याउँदछ। पुरानो मान्छेको स्वरूप हानि निम्त्याउने प्रकारको हुँदछ। अझ भनौं यी कुराहरू चाहिँ शरीरलाई हानि पुर्याउने खालको त छ नै, यसले आत्मालाई पनि अनन्तको मृत्युको बाटोहरूमा डोर्याउँदछ। यी आत्मिक अवस्थामा पनि मानिसलाई चाहिँ यसले हानि नै पुर्याउँदछ। अनि यस्ता कुराले गर्दाखेरि शरीरसँगै आत्माको पनि मृत्यु हुँदछ। जब तपाईं खराबी गरेर तपाईको मृत्यु हुँदछ भने तपाईको आत्माको पनि मृत्यु हुँदछ भनेर बाइबलले हामीलाई सिकाउँदछ। तपाईले खराबी गर्नुभएको कारणले गर्दाखेरि मात्रै आत्माको मृत्यु हुने होइन, तर तपाईले प्रभु येशू ख्रीष्टलाई स्वीकार नगर्नु भएको कारणले गर्दाखेरि तपाईको आत्मा बाँच्न सक्दैन। त्यसै कारणले गर्दाखेरि पुरानो मान्छेको स्वरूप
आफैलाई हानि पुर्याउने प्रकारको हुँदछ। र अर्को चाहिँ पुरानो मान्छेको स्वरूप व्यर्थ प्रकारको जीवन हुँदछ। एफिसी 4:17 एकचोटि हेरौँ। एफिसी 4:17 त्यहाँ यसरी भनेको छ, यसकारण म यो भन्दछु र प्रभुमा गवाही दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड, जो आफ्नो मनको व्यर्थतामा चल्दछन्। हामी के देख्न सक्छौं त भन्दाखेरि यहाँनिर चाहिँ क्रिस्चियनहरूलाई अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड। किन नहिँड भन्दाखेरि उनीहरू चाहिँ मनको व्यर्थतामा चल्दछन् भनेर भनिएको छ। अन्य जाति भन्नु खोजेको चाहिँ पक्कै पनि अवश्य पनि यहाँनिर चाहिँ ख्रिस्टलाई विश्वास नगर्ने व्यक्तिहरूको बारेमा बताउन खोजिएको। अनि उनीहरूको स्वरूप कस्तो हुँदो रहेछ त भन्दाखेरि उनीहरूको चालचलन चाहिँ व्यर्थ प्रकारको हुँदो रहेछ। हामीले अहिलेसम्म जति पनि कुराहरू हेर्यौं तीबाट हामी यो पाउँदछौं, पुरानो मान्छे आत्मिक रूपमा हराएको मान्छेको जीवनको कुनै अर्थ रहँदैन। उसले जे पनि गर्दछ त्यो चाहिँ शरीरको प्रभाव अनुसार पापमै रहेर, संसारको रीति अनुसार, आकाशको अधिकारको शासक अर्थात् दुष्टको चाल अनुसार नै गर्दछ। एफिसी 2:2 त्यही कुरा बताइएको हामी पढ्न पाउँछौं। अनि यो व्यर्थ प्रकारको जीवन हुँदछ। उपदेशको पुस्तकले हामीलाई परमेश्वर बिनाको जीवन, शारीरिक मोजमज्जा, पापका क्षणिक आनन्दका कुराहरू बारे बताउँदछन्, जुन चाहिँ सबै व्यर्थ छन् भनेर उसले बारम्बार त्यहाँनिर सिकाएका छन्। साँच्चै संसारमा हुँदा हाम्रो जीवन व्यर्थको थियो। त्यस पुरानो मान्छे, त्यो पुरानो स्वभाव बेकारको छ। हामीले हेर्यौं पुरानो मान्छेको स्वरूप खराबी नै खराबीले भरिएको हुँदछ। पुरानो मान्छेको स्वरूप आफैलाई हानि पुर्याउने खालको हुँदछ। पुरानो मान्छेको स्वरूप व्यर्थ प्रकारको जीवन हुँदछ। अनि कुनै पनि असल कुरा चाहिँ हामी यसमा पाउँदैनौं। दोस्रो कुरा हामी हेर्दैछौं, पुरानो मान्छेले कस्तो परिणाम ल्याइदिँदछ त। हामी एकचोटि याकुबको पुस्तकमा जाउँ न। याकुब 1:14 अनि 15 पदमा, याकुब 1:14 अनि 15 मा त्यहाँ यसरी लेखेको छ, म पढ्नेछु। तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ। त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ तब त्यसले पापलाई जन्माउँछ, अनि पाप पुरा बढाइएपछि त्यसले मृत्यु उत्पन्न गर्छ। हामीले जान्नुपर्ने एउटा सत्यता के हो भन्दाखेरि खराब कुराले कहिले पनि असल परिणाम दिन सक्दैन। पापले पूर्ण भएको शरीरले आफ्नै चाहना, इच्छा, विचार आदिले भरिएर गरेको कुनै पनि कामले सही परिणाम दिँदैन, हैन त? हामीलाई स्पष्टसँग यो थाहा छ कि जसले पाप गर्दछ त्यसले मृत्युलाई नै निम्त्याउँदछ। एकचोटि हेरौँ न, रोमी 6:23 मा त्यही कुरा हामी पढ्न सक्छौं। रोमी 6:23 मा
रोमी 6:23 मा त्यहाँ यसरी भनेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। मैले फेरि पनि भने, पापले मृत्युलाई निम्त्याउँदछ। अनि याकुबको पुस्तक अनुसार पनि हामीले त्यही कुरा पायौं। अनि जुन मृत्युको कुरा म गर्दैछु, यो मृत्यु चाहिँ अझ आत्मिक मृत्युसँग सम्बन्धित छ। कुनै व्यक्ति पाप क्षमा नपाइकनै उसको शरीरमा मृत्यु हुँदछ भने उसको आत्मिक मृत्यु हुँदछ। अनि आत्मिक मृत्यु हुनु भनेको सदाका निम्ति परमेश्वरबाट टाढिनु र नरकको आगोमा फालिनु हो। रोमीको पुस्तक 2 अध्यायको 6 पदले के भन्दछ एकचोटि हेरौं। त्यहाँ यसरी भनेको छ, परमेश्वरले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनुहुनेछ। हामीले अघि नै हेरे अनुसार पापको ज्याला मृत्यु हो। अनि त्यो ज्याला अर्थात् दण्ड चाहिँ परमेश्वरले पाप गर्नेहरूलाई दिनु नै हुन्छ। किनकि रोमी 2:6 अनुसार परमेश्वरले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनुहुनेछ। हामीले यस पद अनुसार के थाहा पाउँदछौं भने, अहिलेसम्म हामीले हेरेको पुरानो स्वभावले त हामीलाई विनाशतर्फ लैजाँदो रहेछ। कारण ती स्वभावहरूको स्रोत पाप हो। अनि पापको स्रोत शैतान हो, शरीर हो, संसार हो। हामी हेर्न सक्छौं जताततै पाप नै पापले भरिएको छ। अनि जब हामी त्यतैतिर मन लगाउँदछौं अनि त्यसले हामीलाई चाहिँ दण्डतर्फ लैजाँदो रहेछ। एउटा विश्वासी येशू ख्रीष्टद्वारा परमेश्वरमा एउटा नयाँ सृष्टि त हो, तर ऊ अझै पनि शरीरमा नै रहिरहने हुनाले उसमा ती स्वभावहरू अझै पनि हुन्छन्। तर हामीले त्यसलाई हाम्रो जीवनमा राज्य गर्न नदिन पनि सक्छौं। हामीसँग त्यो छनौट छ। यदि एउटा विश्वासीले त्यस पुरानो स्वभावलाई फालिदिएको छैन भने ऊ परमेश्वरको भरपुरी अनुसार जिउन सक्दैन। जुन प्रतिज्ञा उहाँले हामीलाई गर्नुभएको छ त्यस अनुसार हामी जिउन सक्दैनौं। उसले एउटा क्रिस्चियन भएर जुन कुरालाई पाउन सक्थ्यो, जुन आनन्द, शान्ति र आशिषहरूलाई उसले अनुभव गर्न सक्थ्यो, त्यसबाट ऊ वञ्चित भइरहेको हुँदछ। अनि रोमी 12:2 मा भने अनुसार होइन, तर ऊ चाहिँ संसारसित एकनासे भएर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो नजाँचिकन त्यही पुरानो स्वभावमै कति पनि नबदलिकन जिरहेको हुँदछ। रोमी 12:2 मा एकचोटि हामी हेरौं। अनि यस संसारसित एक नासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। त्यसै कारणले गर्दाखेरि हामी देख्न सक्छौं पुरानो मान्छेले विनाश निम्त्याउने खालको परिणाम दिदछ। किनकि
हामी हेर्न सक्छौं संसारसित एकनासै हुँदाखेरि चाहिँ हामी बदली हुन सक्दैनौं। हामी परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छालाई बुझ्न सक्दैनौं। भनिसकेपछि परमेश्वरले जुन कुरा हाम्रो निम्ति प्रबन्ध गरिदिनु भएको छ त्यो अनुसार त हामी जिउनै सक्दैनौं। जुन शान्ति उहाँले हामीलाई वाचा गर्नुभएको छ, जुन सहायताको वाचा गर्नुभएको छ, त्यसलाई हामीले अनुभव गर्न पाउँदैनौं। यदि हामी त्यस पुरानो स्वभावलाई फाल्दैनौं भने हामीले गलाती 5:24 ले भने अनुसार आफ्नो शरीरलाई वासना र लालसाहरूसँगै क्रुसमा टाँगेका हुँदैनौं। एकचोटि त्यहाँ पनि हेरौं, गलाती 5:24 मा यसरी भनेको छ, अनि जो ख्रीष्टका हुन् उनीहरूले शरीरलाई वासना र लालसाहरूसँगै क्रुसमा टाँगेका छन्। त्यसैले हामीले के गर्नुपर्दछ त भन्दाखेरि त्यस पुरानो मान्छेको स्वभावलाई हामीले त्यागिदिनुपर्छ। हामीले विचार गर्नुपर्छ, यदि हामीले त्यस पुरानो स्वभावलाई त्यागेका छैनौं भने हामी एक हारेको क्रिस्चियन भएर चाहिँ जीवन जिइरहेका हुँदछौं। तपाईले कति क्रिस्चियनहरूलाई देख्न सक्नुहुन्छ जो चाहिँ संसार जस्तै गरेर एकनासे रूपमा अघि बढिरहेका हुन्छन् र उनीहरूको मनमा कहिले पनि साँचो शान्तिले भरिएको हुँदैन। उनीहरू संसारको मानिसहरू जस्तै खराबीतर्फ दौडिरहेका हुन्छन्, शरीरको इच्छालाई पूरा गर्न लागिरहेका हुन्छन्, अनि त्यसको परिणाम कहिले पनि राम्रो हुँदैन। तपाई आफ्नो जीवनलाई ठिक तरिकाले दोहोर्याउन चाहनुहुन्छ भने पहिलो कुरालाई तपाईले ध्यान दिनै पर्छ। तपाईको त्यस पुरानो मान्छेलाई तपाईले अब फालिदिनै पर्छ। यदि हामीले त्यस पुरानो मान्छेलाई राख्यौं भने हामी अर्को गन्तव्यमा पुग्न सक्दैनौं। अर्थात् परमेश्वरले जुन बाटो हाम्रो निम्ति तयार गरिदिन चाहनुहुन्छ त्यस बाटोमा हिँड्न सक्दैनौं अनि परमेश्वरको इच्छा अनुसार हामी अघि बढ्न सक्दैनौं। अनि पुरानो मान्छेको असफलता पहिलो यूहन्ना 3:8 मा एकचोटि हेरौं। पहिलो यूहन्ना 3:8 त्यहाँ यसरी भनेको छ, जसले पाप गर्दछ त्यो शैतानबाटको हो, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभयो। शैतान सधैँ परमेश्वरको विरुद्धमा छ अनि परमेश्वर विरुद्ध गरिने कुनै पनि कुरा सफल हुन सक्दैन। तपाईले बाइबलमा घरिघरि पाउन सक्नुहुन्छ शैतान चाहिँ एक हारेको शत्रु हो। शैतानले कहिले पनि सफलता पाउन सक्दैन। परमेश्वरको विरुद्धमा गरेको त्यसको जति पनि चालहरू छन् ती व्यर्थका छन् भनेर बारम्बार उल्लेख गरिएको हामी पढ्न पाउँछौं। अनि यदि कुनै व्यक्तिले पापको कुरालाई छोड्दैन भने शैतानद्वारा प्रभावित भइरहेका छन् र त्यही अनुसार चाल चल्दैछन् भने त्यस्तो व्यक्ति एक असफल व्यक्ति हो पनि बाइबलले बताउँदछ। जसरी बाइबलले शैतान एक असफल दूत हो पनि देखाउँदछ, त्यसरी नै संसार, शरीर र शैतानको स्वभावलाई मन पराउने व्यक्ति पनि असफल व्यक्ति हो। यस्तै शैतानका कामहरू नष्ट पार्नलाई नै येशू ख्रीष्ट आउनु भएको हो भने त्यही कामहरू गर्न हामी चाहिँ
छाड्दैनौँ भने हामी कसरी सफल बन्न सक्छौँ र? जुन कामलाई येशू ख्रीष्टले घृणा गर्नुभयो र त्यो कामलाई चाहिँ हटाउनको निम्ति जुन कुरा उहाँले हाम्रो निम्ति गरिदिनु भयो, हामी चाहिँ त्यही कुरा गर्न लागिरहन्छौँ भने के त्यसले उहाँलाई खुसी पार्न सक्छ र? अवश्य पनि सक्दैन। हामी सफल बन्न सक्दैनौँ, यो सम्भव छैन। तपाईँ एउटा क्रिस्चियन भएर अझै पनि शरीरकै कामहरू गर्न मन पराउनुहुन्छ भने परमेश्वर तपाईसँग खुसी हुनुहुन्न। एकचोटि रोमी 8:8 एकचोटि हेरौँ न। रोमीको पुस्तक 8:8 यसरी लेखिएको छ, यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्। शरीरमा छन् भन्नु खोजेको शरीरका स्वभावहरूलाई मन पराउने, पापपूर्ण कुराहरूलाई मन पराउने, त्यसमै लागिरहने त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न। त्यस्तो व्यक्तिसँग परमेश्वर खुसी बन्न सक्नुहुन्न। अनि जो व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्न त्यस व्यक्ति कसरी सफल व्यक्ति बन्न सक्ला र? त्यसैले म तपाईँ क्रिस्चियनहरूलाई बिन्ती गर्न चाहन्छु, आफ्नो चालचलनहरूलाई विचार गर्नुहोस्, आफ्नो बोली वचनहरूलाई विचार गर्नुहोस् अनि परमेश्वरसँगको आफ्नो हिँडाइ ठिक छ कि छैन जाँच्नुहोस्। के परमेश्वर तपाईसँग साँच्चै खुसी हुनुहुन्छ त? कतै तपाईँ शरीर अनुसार जिइरहनु भएको त छैन अनि परमेश्वरलाई दुखित पारिरहनु भएको त छैन? के तपाईले त्यस पुरानो मान्छेलाई फालेर नयाँ मान्छेलाई पहिरहँदै हुनुहुन्छ त? यो एकदमै महत्त्वपूर्ण छ। हामी जब क्रिस्चियन बन्छौँ त्यो भनेको मतलब हामीले अब आफैलाई खुसी पार्ने होइन, तर ख्रीष्टलाई खुसी पार्ने हो। अनि साथै तपाईहरू जसले येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छैन, बाइबल अनुसार परमेश्वरको निम्ति तपाई एक असफल व्यक्ति हुनुहुन्छ, जसको पापहरू क्षमा नभएको कारणले तपाई र परमेश्वर बीचको संगति टुटेको छ। तर खुसीको खबर यो पनि छ कि तपाई पनि एक सफल व्यक्ति बन्न सक्नुहुन्छ। यदि तपाई सफल बन्न चाहनुहुन्छ भने ख्रीष्ट कहाँ आउनुहोस्, आफ्ना सबै बेठिक चालहरूलाई छोडिदिनुहोस् र आफ्नो जीवनलाई उहाँलाई नै दोहोर्याउन दिनुहोस्। उहाँले तपाईलाई कुन मार्गमा चल्नुपर्ने हो सो सिकाउनुहुन्छ र तपाईलाई पनि एक सफल व्यक्ति बनाउन सक्नुहुन्छ। किनकि भजन संग्रह 32:8 भन्दछ, म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु, म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। त्यसै कारणले गर्दाखेरि जसले तपाई परमेश्वरलाई चिन्नु भएको छैन, तपाई अन्यलमा हुनुहुन्छ भने ख्रीष्ट कहाँ आउनुहोस्, तपाई सफल व्यक्ति बन्न सक्नुहुन्छ। किनकि परमेश्वरले भन्दै हुनुहुन्छ, म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु, म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। त्यसै कारणले गर्दाखेरि पुरानो मान्छे आफैमा एक असफल मान्छे हो है, हामीले त्यो कुरा ध्यान दिनै पर्छ। अब नयाँ मान्छेको आवश्यकता एफएसी 4:24 एफएसी 4:24 मा त्यहाँ यसरी भनेको छ, अनि नयाँ मान्छेलाई पहिर
जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। परमेश्वरलाई हामीले यो कुरामा धन्यवाद भन्नै पर्छ। उहाँले हाम्रो असफलतालाई मात्र हेर्नुहुन्न, हाम्रा बेठिक चालहरूलाई मात्र देखाउनुहुन्न, तर हामीलाई ठिक मार्ग कुन हो र त्यसमा कसरी हिँड्ने भनेर पनि सिकाउनुहुन्छ। हामीलाई पुरानो मान्छेलाई फालिदेऊ मात्रै भनिएको छैन, तर नयाँ मान्छेलाई पहिरो पनि भनिएको छ। जब हामीले आफू कुनै पनि तरिकाले सफल नहुने देख्छौं, आफूमा कुनै असल कुरा नभएको थाहा गर्छौं, तब हामीलाई सृष्टिकर्ता परमेश्वरकै खाँचो पर्दछ, जसको सहायताद्वारा हामी सफल बन्न सक्छौं। बाइबल अनुसार हेर्ने हो भने कुनै पनि मानिस आफैमा सफल हुँदैनन्, किनकि उसमा जन्मैदेखि पापले बास गरेको हुँदछ। अझ एक ख्रिस्टियनको निम्ति त ख्रिस्टको स्वरूपमा ढालिँदै जानु र आत्मामा नयाँ हुँदै जानु अति आवश्यक छ। वास्तवमा हाम्रो एकमात्र उद्देश्य भनेको पनि यही नै हो, नयाँ मान्छेलाई पहिरने। रोमी 13:11-14 एकचोटि हेरौं। रोमी 13:11-14 त्यहाँ यसरी भनेको छ, अनि समय चिन, अब ता निन्द्राबाट बिउजने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ। यस कारण अन्धकारका कामहरू भालौं र ज्योतिका हतियार भिरौं। दिनमा जस्तै गरेर हामी इमानदार भएर हिँडौं, मोज मज्जा र मतवालापनमा होइन, व्यभिचार र कामुकतामा होइन, न त झगडा र डाहामा नै। तर प्रभु येशू ख्रिस्टलाई पहिर अनि कुकामनाहरू पूरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर। हामी देख्न सक्छौं, हामीले फाल्नुपर्ने कुराहरू र फालिसकेपछि गर्नुपर्ने कुराहरू के हुन् त भनेर हामीलाई यहाँनिर स्पष्ट रूपमा बताइदिएको छ। हामी यस्तै अन्य खण्डहरू पनि पढ्न सक्छौं बाइबलमा, जहाँ चाहिँ हामीले के गर्नु हुँदैन र हामीले के गर्नुपर्छ भनेर सिकाइएको छ। नयाँ मान्छेलाई पहिरनु भनेको कस्तो हो त? यसले हामीलाई कस्तो परिणाम ल्याइदिदछ र हामी कसरी सफल हुन सक्छौं भन्ने कुरालाई परमेश्वरको इच्छामा हामी अर्को पटक हेर्नेछौं। म निष्कर्षमा जान चाहन्छु। बाइबलले पटक पटक हामीलाई पुरानो स्वभाव, पुरानो चालचलन, पुरानो गतिविधिहरूबाट टाढा रहनु भनी आज्ञा गरेको हामी पढ्न सक्छौं। किन त? किनकि पुरानो स्वभाव भनेको मानिसलाई खुसी पार्ने स्वभाव हो, तर परमेश्वरलाई होइन। जुन कुराले परमेश्वरलाई दुखित तुल्याउँदछ भने हामीले त्यही कुरालाई किन गर्ने? विगतमा परमेश्वरलाई हामीले पापको जीवन जिएर, पुरानो स्वभाव अनुसार जिएर धेरै दुखित तुल्याइसकेका छौं। तर अब त हामी परिवर्तित हुनै पर्छ, नयाँ स्वरूपलाई धारण गर्नै पर्छ, परमेश्वरलाई मनपर्ने जीवन जिउनै पर्छ। के हामी तयार छौं? एफिसी 4:22 फेरि एकचोटि पढ्नेछौं। एफिसी 4:22 मा यसरी भनेको छ, तिमीहरूले
पहिलेको चाल चलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ। आउनुहोस् हामी आजको यस वचनको भागलाई हामी यहीँ राख्नेछौँ। म प्रार्थना गर्नेछु, त्यसपछि हामी अन्त्य गर्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ स्वर्गीय पिता अनि जीवित परमेश्वर बुवा, तपाईँ परमेश्वरले हामीलाई दिनुभएको यस अवसरको निम्ति, तपाईँ परमेश्वरको वचनको निम्ति, तपाईँ प्रभुले सिकाउनु भएको शिक्षाको निम्ति धन्यवाद छ। जुन कुराहरू हामीले सिक्न पाएका छौँ ती कुराहरूद्वारा हामी तपाईँ परमेश्वरको महिमा गर्न चाहन्छौँ र हामी ती कुराहरूमा पालन गर्न चाहन्छौँ। अनि हामीले जुन कुराहरू सिक्यौँ हामीले पुरानो मान्छेलाई फालिदिने कुरा हामीलाई अझै तपाईँ परमेश्वरको वचन अनुसार देखाउनुहोस् अनि सिकाउनुहोस्। हामी यसमा लागिरहन सकौँ र तपाईँ परमेश्वरलाई खुसी पार्न सकौँ। आफ्नो शरीरको इच्छाहरू, कुकामनाहरू, वासनाहरूलाई हामीले फालिदियौँ। म प्रार्थना गर्दछु यो वचनद्वारा हामी सुन्नेहरू सबैजनालाई आशिष दिनुभएको होस्, हामीलाई उत्साह दिनुहोस् तपाईँ परमेश्वरको वचन अनुसार हिँड्न र तपाईँ परमेश्वरसँगको सङ्गतिलाई अझै बलियो बनाउनको निम्ति हामीलाई सहायता गर्नुभएको होस्। आजको यस वचनको भागलाई तपाईँ परमेश्वरको उच्च हातमा राख्दै आशिष माग्छु। हामीलाई प्यार गर्नुहुने येशू प्रभु ख्रीष्टको नाउँमा आमेन।